राष्ट्रिय अनुसन्धानका एक कर्मचारीले जालझेल गरी एक परिवारको उठिवास गराएका छन्। प्रहरीको अनुसन्धानले राष्ट्रिय अनुसन्धानका ती कर्मचारीले ठगी गरेको पुष्टि गरेको छ। तर काभ्रे जिल्ला अदालतले भने राष्ट्रिय अनुसन्धानका कर्मचारीको जालसाजीपूर्ण ठगीलाई लाल मोहर लगाइदिएको छ, जसका कारण एक दलित गरीब परिवारको उठिवास लागेको छ। नमस्कार, सीधा कुरा इन्भेस्टिगेसनमा स्वागत छ। काभ्रेको भुम्लु गाउँपालिका नौका परवीन लामा राष्ट्रिय अनुसन्धान विभागका इन्फर्मर अर्थात् गुप्तचर हुन्, अर्थात् सूचना सङ्कलन गर्ने कर्मचारी हुन्। धुलिखेल क्षेत्रमा रजगज चलाइरहेका परवीनले धुलिखेल आठका देवबहादुर मिजारको घरसहित 60 लाख रुपियाँ बढी मूल्य पर्ने 2 रोपनी जग्गा जम्मा 5,000 को रक्सीका भरमा आफ्नी श्रीमतीको नाममा ल्याएका छन्, जसका लागि उनले फर्जी कागजपत्र बनाउनेदेखि अदालतलाई झुक्क्याउन सफल भएका छन्। उनी देवबहादुर मिजार छोरा बुहारी काम खोज्दै बाहिरिएपछि 60 वर्षीय मिजार घरमा एक्लै बस्छन्। उनी बसिरहेको यो घर र यो सेरोफेरो पनि उनले 1 लाख रुपियाँ ऋण लिए बापत ललितपुरको टिकाथलीका जित गोविन्द महर्जनलाई हितो कायम हुने गरी राजीनामा पास गरेका छन्। जित गोविन्द महर्जनले ऋण चुक्ता गर्दाको दिन घर जग्गा फिर्ता गरिदिने सम्झौता पत्र गरिदिएका थिए। ऋणकै व्यवहारले गर्दाखेरि उहाँ भित्र राखेर ऋण झिकेर कारोबार गरेको हो। अनि पहिला पनि उहाँसँग गरेको थिएँ, त्यहाँ पछि पनि उहाँसँग गरेर जित गोविन्दको नाममा राखेर पैसा ल्याइयो, चल्ती गरियो, कोही छोराहरूले कोही आफैले खर्च गरियो। मिजार श्रीमतीको मृत्युपछि अधिकांश समय मदिराको सुरमा हुन्छन्। उनलाई 3 वर्ष अघि राष्ट्रिय अनुसन्धानका परवीन लामा घरमै भेट्न पुगे। सरकारी जिम्मेवारी अनुसार शान्ति सुरक्षाको अवस्था बुझ्नुपर्ने परवीनले देवबहादुरको घर जग्गा र ऋणीको बारेमा अनुसन्धान गरेर बसेका रहेछन्। घरमा एक्लै भएका देवबहादुरलाई परवीनले उनको घर जग्गा 60 लाखमा किन्ने आशा देखाए। मैले 60 भनेको उसले, मैले 64 भने उसले 60मा खानेकुरा भए यति मलाई हेरिदेऊ, हेज गरिदेऊ भनेर ल, अब त्यो होइन, मलाई 60 लाख चाहिँ मलाई चाहिन्छ, मेरो व्यवहार चर्को छ भनेपछि ल, म जनजातिको उसमा नि म पैसा हालिदिन्छु, तिर्मान्नु पर्दैन, त्यो खाता नम्बरमा कति छ खाता हेरेर खाता नम्बर ल्याइदिनु भने। 3 भाइ छोराहरूको समेत आर्थिक अवस्था राम्रो नभएको र आफै पनि बुढेसकालमा एक्लै भएपछि 60 लाखमा बेचेर आएको पैसा सबै छोराहरूलाई घरवास व्यवस्थापन गर भनेर दिने सोचेर बहादुर परवीन लामाको प्रस्तावमा सहमत भए। तर जित गोविन्द महर्जनलाई 1 लाख रुपियाँ ऋण लिँदा 2 लाखको कागज गराएका थिए। परवीन लामाले जित गोविन्दलाई तिर्नुपर्ने पैसा पनि आफैले तिरिदिने भन्दै देवबहादुर मिजारलाई फकाए। परवीनले देवबहादुरलाई 5,000 रुपियाँ तत्कालै दिए र बाँकी 60 लाख रुपियाँ जग्गा पास भएको 35 दिनभित्र दिने भन्दै फकाए। आज भने पैसा हालिदिँदैन, भोलि भए पैसा हालिदिँदैन, फोन गरौ, पैसा म घरैमा पठाइदिइहाल्छु नि भन, छैन भने कोठा पनि देखाइदिएन। अनि यहाँबाट दुलखेल गएँ, खोइ मेरो पैसा छैन भनेपछि खोइ या गरौँ होटेलमा गएर, अनि अन्डा त्यो चना चरपट बनाउनु लाग्यो, त्यो चना चरपट खाएँ, अनि अन्डा फ्राई गर्न लाग्यो, अन्डा खाऊ नि त तिमी नि भनेको, म खान्न, मैले खाने गरेको छैन, मलाई एकदम गाह्रो छ, म खान्न भन ल त। अब मलाई खोइ खर्च भने म अहिले खर्च नभएर म एकदम समस्यामा छु हेरि, उहाँ त्यति पैसा तिरिहालियो, थलास तिरियो, के गर्नु मसँग छैन अहिले, अलि दिनपछि भयो। ललितपुरको टिकाथलीका जित गोविन्द महर्जनलाई पनि परवीन लामाले नै फोन गरे र भेट्न पुगे। देवबहादुरको घर जग्गा आफैले किन्न लागेको भन्दै उनलाई ऋणको हरिसाब गर्न लगाए। देवबहादुर मिजार सहित मालपतका कर्मचारीलाई पनि जित गोविन्दको घरमै लगेका परवीनले जित गोविन्द महर्जनको नाममा रहेको देवबहादुरको जग्गा परवीनकी श्रीमती मुना बमजन लामाको नाममा राजीनामा पास गराए। सिधा कुरासँग सम्पर्कमा आएका जित गोविन्द महर्जनका अनुसार
परवीनले 60 लाखमा देवबहादुर विजारको जग्गा किनेको बताएका थिए। साथै जितगोविन्दको 1 लाख रुपियाँ ऋणको 6 लाख रुपियाँ भुक्तानी गरिदिए। जितगोविन्दले देवबहादुरका छोराहरू पनि ल्याऊ भन्दा परवीनले ल्याउनु पर्दैन सहमति भएको छ भनेका थिए। परवीन लामाले जित गोविन्दबाट जग्गा नामसारी गराउनु पूर्व घर बाटो सिफारिस लिन धुलिखेल ओडा नम्बर 8 मा पनि पुगेका थिए। ओडाले सम्बन्धित जग्गा धनीको उपस्थित बिनै जित गोविन्दको नाममा परवीन लामालाई सिफारिस दिएको छ। परवीनले आफू राष्ट्रिय अनुसन्धान विभागको कर्मचारी भएको परिचय पत्र देखाएर ओडाबाट सिफारिस लिएका छन्। ओडाले नै उक्त जग्गाको कर योग्य मूल्य 2 रोपनीको 12,80,000 रुपियाँ कायम गरिदिएको छ। ओडाको सिफारिसपछि जित गोविन्दका नामबाट उक्त जग्गा परवीन लामाकी श्रीमती मुना बोमजन लामाको नाममा नामसारी भएको छ। तर जग्गाको मूल्य भने ओडाको सिफारिसभन्दा बढी प्रति रोपनी 8,32,000 कायम गरी 2 रोपनीको 16,64,000 रुपियाँमा पास गरिएको छ। उनीहरूको जग्गाको किता नम्बर 1272 र 1293 हो। जग्गा कारोबार भएको 35 दिनसम्म देवबहादुर मिजारले परवीन लामाको बाटो घुरे। तर जग्गा पास गर्नु पूर्व रक्सी खानुस् भन्दै 5,000 दिएका परवीन 60 लाख नदिएर बेपत्ता भए। बल्ल देवबहादुरले छोरा बुहारीलाई खबर गरे। ललाई फकाई पारेर ससुरालाई चाहिँ जम्मा 5,000 रुपियाँ पैसा दिएर जग्गा पास गर्नुभएछ। अनि 35 दिनसम्म कसैलाई केही पनि नभन्नु भनेर कृषि विकास ब्याङ्कमा मेरो ससुरा बुवाको खाता नम्बर अनि नागरिकता त्यो मतदाता परिचय पत्र सबै थोक लिएर गएर 35 दिन कटेपछि तपाईँको खातामा म 60 लाख रुपियाँ हालिदिन्छु, तपाईँको छोरा बुहारी कसैलाई पनि नभन्नु भएको रहेछ। अनि त्यसो भइसकेपछि उहाँले 78 साल 5 महिना 4 गते त्यसरी जग्गा पास गर्नुभएछ। अनि पछि मैले 15 गते थाहा 11 गते थाहा भयो। देवबहादुरकी बुहारी कविता मिजार अत्तालिँदै मालपोत कार्यालय पुगेर कागज पत्र खोजिन्। उनी छाँगाबाट खसे जस्तै भइन्। एउटा ठुलो गरिब परिवारको भयभरको सम्पत्ति भनेकै घरबारी थियो। तर उक्त जग्गा परवीन लामाकी श्रीमतीको नाममा राजीनामा पास भइसकेको देखियो। उनले धुलिखेल वडा नम्बर 8 नगरपालिका कार्यालय जिल्ला प्रशासन कार्यालय काभ्रे हुँदै काभ्रे प्रहरीसम्म पुगिन्। सबैको ठहरी परवीन लामाले जालसाजी गरेर ठगी गरेको ठहरियो। जिल्ला प्रहरी कार्यालयले परवीन लामालाई 1 दिन थुनामा समेत राखेर अनुसन्धान गर्यो। जित गोविन्द महर्जनलाई समेत प्रहरीले पक्राउ गरी कागज गरायो। काभ्रे जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिलीप कुमार थापाका अनुसार परवीनले विभिन्न प्रलोभन देखाएर देवबहादुर मिजारको जग्गा जमिन ठगी गरेको पुष्टि भएको छ। देवबहादुर मिजार जो चाहिँ नि पीडित कविता मिजारको चाहिँ नि ससुरा हुनुहुन्छ, उहाँलाई चाहिँ नि हाम्रो यो प्रतिवादी हामीले प्रतिवादी बनाएको छौँ। प्रवीण लामाले चाहिँ विभिन्न प्रब्लममा उहाँलाई चाहिँ विभिन्न प्रब्लममा पारेर चाहिँ उहाँको चाहिँ जग्गा चाहिँ नि जग्गालाई चाहिँ नि के अरे श्रीमतीको उहाँको आफ्नो श्रीमतीको नाममा राखेर ठगी गरेको पाइयो। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सहितको रहबरमा परवीनले आफ्नो गल्ती स्वीकार गरे र जग्गा फिर्ता गरिदिने सहमति गरे। तर उनले आफूले जितबहादुरलाई 6 लाख रुपियाँ दिएको र 3,64,000 रुपियाँ कागजपत्र मिलाउँदा खर्च भएको भन्दै 9,64,000 रुपियाँ दिनुपर्ने शर्त राखे। कविता मिजारले परवीनलाई करिब 10 लाख रुपियाँ फिर्ता गर्न 2 कित्तामध्ये 1 कित्ता जग्गा स्थानीय रविन्द्र जङ्गमलाई पास गरिदिने शर्तमा ऋण लिइन्। 8,64,000 रुपियाँ नगदै दिन भने 1 लाखको चेक दिन परवीन लामालाई। परवीन लामाले जालसाजी गरेर आफ्नी श्रीमती मुना बोमजन लामाको नाममा पुर्याएको जग्गा फेरि देवबहादुर मिजार र उनको परिवारको नाममा राजीनामा नै गरेर फिर्ता गरे। 1 रोपनी देवबहादुर मिजार र उनका परिवारको नाममा आयो भने 1 रोपनी ऋण दिएका रविन्द्र जङ्गमको नाममा फिर्ता भयो। तर विडम्बना, जिल्ला प्रहरी कार्यालयमा गल्ती स्वीकार गरेर जग्गा फिर्ता गरेका परवीन लामाले फेरि अर्को कानुनी चातुर्यता देखाउन खोजे।
प्रहरी अनुसन्धान गरेर ठगी भएको भनिसकेको विषयमा परवीन लामा कानुनको छिद्रा प्रयोग गर्दै अदालततर्फ लागे। उनले देवबहादुर विजारको जग्गा कितामा मरि 1272 र 1293 को सम्बन्धमा काभ्रे जिल्ला अदालतमा दुईवटा लिखित बदर र एउटा अंश दाबीको मुद्दा हाले, त्यो पनि एकै दिन 2079 साउन 16 गते। उनले श्रीमतीको नाममा भएको जग्गा परिवारमा जानकारी नै नदी देवबहादुर विजारको परिवारलाई बेचबिखन गरेको भन्दै राजीनामाको लिखित बदरका लागि श्रीमती र देवबहादुर विजारलाई प्रतिवादी बनाएर मुद्दा हाले। यस्तै छोराछोरी सहित आफ्नो अंश दाबी गर्दै श्रीमती विरुद्ध अंश चलान मुद्दा दर्ता गराए। त्यति मात्र होइन, श्रीमती एक वर्षदेखि माइती बस्दै आएको छोराछोरीको हेरचाह नगर्ने भन्दै अदालतमा अंश दाबी गरेका थिए। सोही मुद्दाको प्रमाण पेश गर्नका लागि हुम्लु गाउँपालिकाको झुठो विवरण सहितको पत्र काभ्रे जिल्ला अदालतमा पठाउन लगाए। जबकि अहिले पनि परवीन र उनकी श्रीमती सँगै बस्छन्, छोराछोरी सँगै छन्। राष्ट्रिय अनुसन्धानका इन्फर्मर प्रवीणको मास्टर प्लानमा काभ्रे जिल्ला अदालतका न्यायाधीशले थप अध्ययन तथा उनले पेश गरेका प्रमाणमा कुनै पनि क्रस चेक नै गरेनन्। उनले जे खोजेका थिए सोही अनुसार फैसला आयो। प्रहरीको अनुसन्धानमा प्रवीण लामाले देवबहादुर विजारलाई ठगी गरेको देखिएको थियो, तर काभ्रे जिल्ला अदालतका न्यायाधीश मोहनराज भट्टराईले भने प्रवीण लामाको ठगीलाई सदर गरिदिए। अर्थात् प्रवीणले ठगी गरेर श्रीमती मुना बम्सनको नाममा लुकाएको जमिनलाई अदालतले भागबण्डा मात्रै गरेन, ठगी स्वीकार गरेर फिर्ता गरेको लिखितलाई समेत बदर गरिदियो। अदालतले मुना घरको मुख्य मान्छे नभएको र जग्गा बिक्री गर्दा परिवारका सदस्यको सहमति बेगर बिक्री गर्ने काम गरेर गैरकानुनी भएको फैसला गर्यो। न्यायाधीश भट्टराईले किता नम्बर 1293 को जग्गा 4 भागको 3 भाग बिक्रीको लिखित बदर भई बादीहरूको नाममा दर्ता हुने फैसला गरे। अर्थात् मुना बम्सनको भागको बिक्री मात्रै सदर हुने, तर प्रवीण लामा र उनका दुई छोराछोरीको भागमा पर्ने जग्गा बिक्री नभई उनीहरूकै नाममा हुने ठहर गरे। जबकि प्रवीण लामाले श्रीमतीको नाममा जग्गा खरिद गर्दा आफ्नो कमाई सञ्चित गरेको भनी दावी गरे पनि खरिद गर्दा पैसा दिएको भने कुनै प्रमाण पेश गरेका थिएनन्। न उनले बैङ्क स्टेटमेन्ट पेश गरेका थिए, न जित गोविन्दलाई दिएको पैसाको कागज पत्र पेश गरेका थिए। किनकि ओडाले 1,80,000 मूल्य कायम गरेको जग्गा मालपोतमा 16,67,000 किनबेच गरेका थिए भने जित गोविन्दलाई जम्मा 6,00,000 रुपियाँ मात्रै दिएका थिए। अदालतले प्रवीण लामाकी श्रीमतीलाई जग्गा बिक्री गर्ने जित गोविन्दको बारेमा सोधखोज समेत गरेन। जबकि जिल्ला प्रहरी कार्यालयमा जित गोविन्दले आफैले प्रवीण लामाबाट 6,00,000 रुपियाँ बुझेको उक्त जग्गाको वास्तविक जग्गा थनी देवबहादुर मिजारलाई साँची राखेर डोर पुगेका मालपोतका कर्मचारी मार्फत पास गरेको कागज गरिदिएका थिए। न्यायाधीश भट्टराईको फैसलाले देवबहादुर मिजारलाई 5,000 को रक्सी खुवाएर 60,00,000 मूल्यको जग्गा हत्याएका प्रवीण लामाको जाल साँझीलाई सदर गरिदिएको छ। त्यस्तै प्रवीण लामालाई 8,00,000 रुपियाँ दिनका लागि रविन्द्र जङ्गमका नाममा पुर्याइएको जमिनको लिखित समेत बदर गरी 4 भागको 3 भाग प्रवीण लामा र उनका दुई छोराछोरीको नाममा हुने फैसला गरिएको छ। जसका कारण अहिले देवबहादुर मिजारको नाममा 2 रोपनी जमिनको 1 भाग मात्रै फिर्ता आएको छ। यस्तै प्रवीण लामाले दायर गरेको अंश चलान मुद्दाको फैसलाका अनुसार मिजार परिवारबाट खोसिएको जग्गा मुना बम्सन लामाले सहकारीबाट लिएको 40,00,000 ऋण तिर्नका लागि प्रयोग गर्न बाटो खोलिदिएको छ। बम्सनले राजीनामा नै गरी फिर्ता गरेको जमिनको लिखित बदर भएपछि सबै सम्पत्तिलाई 4 भाग लगाई सहकारीको ऋण तिर्न भनिएको छ। अदालतले मुना बम्सनको किता नम्बर 3075 र 3072 बन्डा गरिदिए पनि मिजार परिवारबाट आएको जमिनको बन्डा गरिदिएको छैन, तर सबै सम्पत्ति बन्डा गरी सहकारीको ऋण तिर्न भनेको छ। जसका कारण देवबहादुर मिजारलाई झुक्क्याएर प्रवीण लामाले हत्याएको किता नम्बर 1272 र 1293 को जमिन समेत सहकारीको ऋण तिर्न प्रयोग हुने देखिन्छ। उसो त सारथी सहकारीले मुना बम्सनलाई ऋण दिँदा भने 3075 र 3072 नम्बरको किताको जग्गा धितो राखेको मालपोतको विवरणमा देखिन्छ। राष्ट्रिय अनुसन्धानका कर्मचारी प्रवीण लामाको बेइमानीलाई जिल्ला अदालत काभ्रेका न्यायाधीश मोहनराज भट्टराईको फैसलाले सदर गरिदिएको छ। अदालतको फैसलाका कारण जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूले फिर्ता गराइदिएको मिजारको घर जग्गा समेत फेरि ठग प्रवीण लामाकै भएको छ। सम्पत्तिको नाममा 2 किता जमिन भएका मिजार परिवारको उठिबास लागेको छ।